सामने भएर शिक्षा आर्जन गर्ने प्रणालीको विकल्प र परिपूरकको रूपमा वैकल्पिक शिक्षा पद्धतिलाई स्वीकार गर्न बाध्य बनाएकोले अब खुला तथा दूर शिक्षा, वैकल्पिक शिक्षा, अनौपचारिक शिक्षाको विकासमा तीव्रता ल्याउन हामीलाई प्रेरित गरेको छ। तेस्रो विषय, शिक्षाको प्रविधिमा आधारित औद्योगिक क्रान्तिका बीच आर्टिफिसियल इन्टेलिजेन्स युगमा सूचना तथा सञ्चार प्रविधिलाई अधिकतम अङ्गीकार नगरी नहुने पाठ सिकाएको छ। शिक्षामा आइसिटीको अधिकतम प्रयोग गर्ने अवसर सिर्जना गरिदिएको छ। समग्रमा भन्दा ज्ञान हस्तान्तरणमा केन्द्रित विद्यमान शिक्षा प्रणालीमा रूपान्तरण गरी ज्ञान हस्तान्तरणका साथै ज्ञान निर्माणमा केन्द्रित शिक्षा प्रणाली विकास गर्ने अवसर हामीलाई प्राप्त भएको छ। उल्लेखित शिक्षालाई ध्यान दिँदै लामो समयसम्म पढाइ अवरुद्ध भएको कारणबाट पुग्न जाने शैक्षिक क्षतिलाई न्यूनीकरण गर्नु अपरिहार्य रहेको सन्दर्भमा विद्यालय जाने उमेरका बालबालिकाको सिकाइ निरन्तरता सुनिश्चित गर्न शिक्षा विज्ञान प्रविधि मन्त्रालयबाट वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरिएको छ। प्रविधिमा विद्यार्थीको पहुँचलाई ध्यानमा राखी परिवेश अनुकूल हुने गरी विभिन्न प्रकृतिका सिकाइ निरन्तरताका कार्यक्रमहरू यस निर्देशिकामा समेटिएका छन्। कम सुविधा प्राप्त वर्ग र फरक क्षमता भएका विद्यार्थीलाई समेत सम्बोधन गर्ने गरी रेडियो, टेलिभिजन, अनलाइन सिकाइका लागि तयार भएका छापा सामग्री प्रयोग गरी स्वाध्ययनका माध्यमबाट सिकाइको निरन्तरता सुनिश्चित गर्ने गरी होम स्कुलिङको व्यवस्थाको लागि आवश्यक तयारी, समन्वय, जिम्मेवारी किटान एवं बजेट व्यवस्थापन कार्य भइरहेको छ। तिनै तहका सरकारलाई सहजीकरणका लागि मन्त्रालयबाट जारी निर्देशिकालाई यही 77 साल आषाढ 1 गतेबाट कार्यान्वयन गर्न सङ्घ, प्रदेश र स्थानीय तहका सम्बद्ध सबै निकायहरू तथा सरकारवाला सबैलाई अनुरोध गरेको बेहोरा सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। यस निर्देशिकालाई माननीयज्यूहरूले पनि आफ्नो जिल्ला निर्वाचन क्षेत्र अन्तर्गतका स्थानीय निकाय र प्रदेश सरकारसँग संयोजन गर्दै छापा रेडियो, एफएम, टिभी, केबल र अनलाइन मध्ये विद्यार्थीलाई सुलभ कुनै पनि विधिबाट उनीहरूलाई सिकाइ निरन्तरता सुनिश्चित गर्न भूमिका खेलिदिनु हुन विनम्र अनुरोध गर्दछु। माननीय सदस्यज्यूहरू, महामारीका कारण अवरुद्ध भएको कक्षा 10, 11 र 12 तथा विश्वविद्यालयका विभिन्न परीक्षा र सिटिबिटीका परीक्षाका सम्बन्धमा भएका अन्योलतालाई सरकारले तत्काल स्पष्ट पार्नेछ। विद्यालय तह, स्नातक तह, स्नातकोत्तर तह लगायत सबै तहका अन्तिम वर्ष वा अन्तिम सेमेस्टरका परीक्षाहरू केही समय कुरेर भए पनि उपयुक्त समयमा सञ्चालन गर्ने, हाल पहिलो सेमेस्टर पढाइसकेकालाई परीक्षा नलिकन पनि अर्को सेमेस्टरमा लगी पढाइ सुरु गर्ने र परीक्षाको सन्दर्भमा उपयुक्त समयमा परीक्षा लिने, शैक्षिक सत्र क्षति हुन नदिनेतर्फ अन्तिम गृह कार्य भइरहेकोले मान्यज्यूहरूको भावनालाई यसले सम्बोधन गर्नेछ। परीक्षा सम्बन्धमा विद्यार्थी तथा अभिभावक रहेको अन्यलतालाई अब धेरै दिन रहने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। शिक्षा क्षेत्रमा बजेट घटेको छ भन्ने कुरा राख्नु भएको छ। महामारीको विषम परिस्थिति तथा सिङ्गो बजेट आकार घटेको बेला पनि शिक्षा क्षेत्रमा केही मात्रामा भए पनि बजेट वृद्धि भएको छ। यसलाई हामी सबैले सकारात्मक लिँदै आगामी दिनमा बजेट अझै वृद्धि गर्न पहल गर्नुपर्छ। हाम्रो संविधानले विद्यालय शिक्षा स्थानीय तहमा रहने व्यवस्था गरेको छ। यस आर्थिक वर्षको बजेटको कार्यान्वयन गर्ने पक्षमा पनि झन्डै 60% भन्दा धेरै बजेट प्रदेश र स्थानीय तहमा रहेकोमा यो वर्ष उक्त बजेट बढेर 67% हाराहारीमा पुगेको म यहाँ उल्लेख गर्न चाहन्छु। प्राविधिक तथा व्यावसायिक शिक्षाको व्यापक विस्तार गरिएको छ। विगत 1 दशकमा जति संस्था स्थापना भए पछिल्लो 2 वर्षमा त्यसभन्दा बढी सरकारी संस्थाहरू विस्तार भएका छन्। वैकल्पिक तथा खुला शिक्षाको विकास भइरहेको छ। योगमाया आयुर्वेद विश्वविद्यालय, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, प्राद्योगिक विश्वविद्यालय जस्ता विशिष्टीकृत विश्वविद्यालयहरू स्थापनाका क्रममा रहेका छन्। जडीबुटी, पर्यटन, चिकित्सा, बुद्धिज्म लगायतका विषयहरूमा नेपाललाई शैक्षिक हब बनाउने गरी कार्यक्रम प्रारम्भ भएको छ। शिक्षालाई कामको संसारसँग जोड्दै पढाइसँगै काम भन्ने मान्यताका साथ कार्यक्रम प्रारम्भ गरिएको छ। चालु आर्थिक वर्षमा 4% भएको प्राविधिक शिक्षाको विद्यालय स्तरीय बजेट आउने वर्ष 6% पुगेको छ। उच्च शिक्षाको लागि विनियोजित 17 अरब रकम मध्ये 30% बजेट प्राविधिक उच्च शिक्षामा विनियोजन गरिएको छ। विद्यालय शिक्षादेखि उच्च शिक्षा र प्राविधिक तालिम गरी प्राविधिक शिक्षाका लागि मात्र करिब 17 अरब विनियोजन भएको छ।
विद्यालय शिक्षामा बालबालिकालाई ल्याउने, टिकाउने र सिकाउने अभियान अन्तर्गत सबै स्थानीय तहका सार्वजनिक विद्यालयमा कक्षा 5 सम्म अध्ययनरत बालबालिकाको दिवा खाजाको व्यवस्था, लक्षित वर्गको पहुँच सुनिश्चित हुने छात्रवृत्ति कार्यक्रम सञ्चालन, छात्राहरूलाई निःशुल्क सेनिटरी प्याडको व्यवस्था, निःशुल्क पाठ्यपुस्तकको उपलब्धता लगायतको प्रबन्धका लागि पर्याप्त बजेट व्यवस्था गरिएको छ। माननीय सदस्यज्यूहरूले छात्रवृत्तिको लागि बजेट कम भएको भन्ने चासो व्यक्त गर्नुभएको सम्बन्धमा तोकिएको लक्षित वर्गका सबै बालबालिकालाई स्वीकृत नर्म्स अनुसार पुग्ने गरी व्यवस्थापन गरिएको छ। सार्वजनिक विद्यालयको शिक्षक दरबन्दी मिलान तथा पुनः वितरण गर्न नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भई कार्यान्वयनमा लगिसकिएको छ। शिक्षक दरबन्दी अभाव भएको भन्ने मान्य सचिवहरूले उठाउनु भएको विषयमा म सहमत छु। तत्कालका लागि नपुग शिक्षकको अभावलाई पुरा गर्ने उद्देश्य साथ शिक्षण सिकाइ अनुदान तथा शिक्षण स्वयंसेवक परिचालन गर्ने कार्यक्रम प्रस्ताव गरिएको हो। विश्वविद्यालयको अध्ययनमा उत्कृष्ट नतिजा हासिल गरेका व्यक्तिहरूलाई नै स्वयंसेवकका रूपमा खटाउने गरी कार्यविधि बनिसकेकाले पार्टीको कार्यकर्ता भर्ती गर्न खोजिएको हो कि भनेर आशंका गर्नुपर्ने स्थिति छैन। हामीले कोभिडको कारणले सार्वजनिक आह्वान गरेर गरिसकेको स्वयंसेवकहरूको सन्दर्भमा एउटा धेरै ठुलो रुचिसहित चाहिँ उहाँहरूले फर्महरू भर्नुभएको थियो। यो कार्यक्रमले चिनौँ आफ्नै माटो बनाऊ आफ्नै देश भन्ने मर्मका साथ युवाहरूलाई राष्ट्र निर्माणमा प्रेरित परिचालन गर्न मद्दत पुर्याउने कुरा सम्माननीय सभामुख महोदय मार्फत मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। भौगोलिक अवस्था, जनसाङ्ख्यिक बनावट, भौतिक पूर्वाधार व्यवस्था लगायतका आधारमा विद्यालय तथा शिक्षण संस्थाहरूको नक्साङ्कन गरी दुर्गम तथा विकट हिमाली क्षेत्रमा विद्यालयहरू मर्ज गरी आवासीय सुविधासहितका विद्यालय सञ्चालन र घना बस्ती भएका सहरी क्षेत्र र तराईमा विद्यालय एकीकरण र समायोजन गरी व्यवस्थित ठुला विद्यालय सञ्चालनमा ल्याउन आवश्यक बजेट व्यवस्था गरिएको छ। विद्यालयको सुपरिवेक्षण र शिक्षकलाई पेशागत प्राविधिक सहायताका लागि संयन्त्र विकास र पहिचान गर्न स्थानीय तहमा थप कार्यक्रम र बजेटको व्यवस्था गरिएको विषय पनि सम्माननीय सभामुख महोदय मार्फत मान्य सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। प्राविधिक र व्यावसायिक शिक्षा एवं तालिम प्रदायक संस्थाहरूको सुदृढीकरण गर्दै समावेशी एवं समतामूलक पहुँच अभिवृद्धि गरी गुणस्तरीय प्राविधिक शिक्षा व्यावसायिक तालिम प्रदान गर्न प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम, छोटो अवधिको तालिम, कार्यमा आधारित तालिम, लामो अवधिको तालिम र सिप परीक्षणको व्यवस्था गरिएको छ। यस कार्यक्रमबाट वैदेशिक रोजगारबाट फर्केका युवामा उद्यमशीलता तथा सक्षमताको विकास भई रोजगारी र स्वरोजगारीमा पहुँच पुग्ने अपेक्षा गरिएको छ। औपचारिक तथा अनौपचारिक शिक्षा र साधारण तथा प्राविधिक शिक्षाको समकक्षता निर्धारण र तिनीहरूबीच पारगम्यता र गतिशीलता सुनिश्चित गर्न राष्ट्रिय योग्यता प्रारूपको अवधारणा स्वीकृत भएको छ। यसको कार्यान्वयनको लागि कानुनी र संरचनात्मक प्रबन्ध मिलाउन मन्त्रालयले थप कार्य गर्नेछ। विश्वविद्यालयमा रहेका अनुसन्धान केन्द्रहरूलाई सुदृढ गरी ज्ञान केन्द्रको रूपमा विकास गर्ने गरी कार्यक्रम र बजेट व्यवस्था भएको विषय समेत अनुरोध गर्न चाहन्छु। साथै कोभिड-19 को बीच उच्च शिक्षाको हकमा विश्वविद्यालय अनुदान आयोग मार्फत शिक्षण सिकाइ वातावरण सिर्जना गर्न आवश्यक बजेट व्यवस्था गरिएको बेहोरा सम्मान्य सभामुख मार्फत मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 76-77 देखि सुरु गरिएको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई व्यवस्थित ढङ्गले सञ्चालन गरी नतिजामुखी बनाउन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 जारी भइसकेको छ। स्वीकृत कार्यविधिको प्रावधान अनुसार सार्वजनिक सूचना प्रकाशित गरी इच्छुक सार्वजनिक शैक्षिक संस्थाबाट परियोजना प्रस्ताव लिई स्थानीय तहको सिफारिस समेतका आधारमा छनौट भएका सार्वजनिक शैक्षिक संस्थाहरूमा कार्यक्रम कार्यान्वयन गरिनेछ। यस कार्यक्रमबाट कक्षा कोठा निर्माण, प्राविधिक शिक्षाको व्यवस्था, शिक्षक तालिम, विज्ञान प्रयोगशाला, वैकल्पिक विधिबाट शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सूचना प्रविधि ल्याब, खेल मैदान र खेल सामग्रीको व्यवस्था लगायतका शैक्षिक पूर्वाधार र गुणस्तर अभिवृद्धि कार्यक्रम सञ्चालन गरी सार्वजनिक विद्यालय सबलीकरणको उद्देश्य पूरा गर्नमा मद्दत पुग्ने विश्वास लिएको छु। यस कार्यक्रमलाई सार्वजनिक विद्यालय सबलीकरण दशकको एक अङ्गको रूपमा पनि बुझ्न म सम्माननीय सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई आग्रह गर्दछु। राजर्षिजनक र योगमाया आयुर्वेद विश्वविद्यालयको लागि प्रस्तावित बजेट नपुग भएको भन्ने सम्बन्धमा
आगामी वर्ष सञ्चालन गर्न सकिने क्रियाको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत क्याम्पसहरूमा आंशिक रूपले प्राध्यापन गरिरहेका आंशिक शिक्षकहरूले अध्यापन गरेको समयको आधारमा पारिश्रमिक पाउने गरेकोमा हाल कोभिड-19 को सङ्क्रमणका कारण पठन पाठन अवरुद्ध भई यस्तो सुविधा उपलब्ध गराउन कठिनाई भएको, तर अनलाइन कक्षामा संलग्न रहने आंशिक शिक्षकको हकमा पारिश्रमिक भुक्तानीका सम्बन्धमा कठिनाई नहुने र अन्यको हकमा विश्वविद्यालयबाट यथोचित सम्बोधन गर्ने सम्बन्धमा छलफल तथा परामर्श भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, माननीय सदस्यजीहरूले शिक्षाको सन्दर्भमा यो वर्षको प्रस्तावित बजेटको सन्दर्भमा छलफल गरिरहँदाखेरि कतिपय परिवर्तनका जो अपेक्षा गरिएका छन् त्यो ढङ्गले अगाडि बढ्न सकेन कि भन्नुभएको सन्दर्भमा पनि ध्यान आकृष्ट भएको छ। शिक्षा क्षेत्रमा आमूल परिवर्तनको दिशामा मन्त्रालयले कार्य गरिरहेको छ। नेपालको इतिहासमा पहिलोपटक राष्ट्रिय शिक्षा नीति 2076 बनेको छ। इतिहासमा यो पहिलोचोटि एकीकृत र व्यवस्थित ढङ्गले शिक्षा नीति बनेको छ। शिक्षा ऐन 2028 परिवर्तन गरी नयाँ ऐन ल्याउनको लागि 3वटा विधेयकहरू तयारी भएको छ। यो छिटै संसदमा पेश गर्ने जानकारी गराउँछु। राष्ट्रिय योग्यता प्रारूपको अवधारणाबारे मैले अघि चर्चा गरिसकेको छु। दिगो विकास लक्ष्य नम्बर 4 को राष्ट्रिय ढाँचा स्वीकृत भई कार्यान्वयनमा ल्याइएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप जारी गरी स्वबमोजिम संविधान, संघीयता र गणतन्त्रको मर्मबमोजिम सक्षम, उद्यमी, राष्ट्रहितप्रति समर्पित, सभ्य, सुसंस्कृत नागरिक तयार गर्ने गरी पाठ्यक्रमहरू धमाधम परिवर्तन भइरहेका छन्। नयाँ संविधान अनुसार यसमा मिल्ने गरी 2076-80 सम्म सबै पुस्तकहरू परिवर्तन गरिनेछन्। यसपटक 6, 7, 8 का रङ्गीन पुस्तकहरू बनिसके। यसअघि 1 देखि 5 सम्मको हामीले तयारी गरिसकेका छौँ। 124वटा नयाँ पाठ्य पुस्तकहरू निर्माण भएको छ। जनशक्ति प्रक्षेपणको प्रक्रिया सुरु गरिएको छ। शिक्षालाई कामसँग र जीवनसँग जोड्ने जीवनोपयोगी शिक्षा तथा प्राविधिक शिक्षामा जोड दिएको छ। विक्रम सम्वत 85 सम्ममा सबैलाई आधारभूत शिक्षा अनिवार्य गरिसकिनेछ। त्यसबेलासम्ममा 8 कक्षा पास नगरेको व्यक्ति कोही पनि रहने छैन भन्ने परिकल्पना यही सदनले गरेको छ। सार्वजनिक विद्यालय सबलीकरण दशक घोषणा गरी सबैको लागि उच्च गुणस्तरको शिक्षा सार्वजनिक विद्यालयमा नै उपलब्ध गराउने गरी अभियान सञ्चालनमा आउनेछ। विद्यालयको भौतिक, शैक्षिक र प्रविधिजन्य पूर्वाधार विकास तीव्र गतिमा भएको छ। अस्थायी शिक्षकको समस्या हल गरिसकिएको छ। शिक्षक छनौट प्रक्रियालाई नियमित ढङ्गले अघि बढाइएको छ। आम शिक्षाकर्मीहरूमा परिवर्तनको लागि तत्परता र उत्प्रेरणा जागेको छ। राष्ट्रिय पुस्तकालयको DPR तयार भइसकेको छ। शिक्षामा हुने परिवर्तन एकै दिन वा हप्तामा हुन सक्दैन। यसको नतिजा देखिने केही समय लाग्छ। समाजवाद उन्मुख शिक्षाका हाम्रा प्रयासहरू समयक्रममा यसका परिणामहरू देखिँदै जाने मैले विश्वास लिएको छु। बाल विकास केन्द्रको बारेमा र त्यहाँ कार्यरत सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको बारेमा मान्यज्यूहरूले गम्भीर ढङ्गले विषय राख्नु भएको छ। बाल विकास केन्द्रको स्थापना कालदेखि नै स्थानीय निकायको साझेदारीमा बाल विकास केन्द्रको सहयोगी कार्यकर्ताको पारिश्रमिक व्यवस्थापन गर्न सरकारको तर्फबाट सालबसाली अनुदान उपलब्ध गराउँदै आएको प्रसङ्ग उल्लेख गर्न चाहन्छु। बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीलाई अन्य कर्मचारीले पाए सरह 75-76 देखि पोसाक भत्ताको समेत व्यवस्था गरिएको छ। यस्ता सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारी अत्यन्त न्यून पारिश्रमिक सेवा गरिरहेको भन्ने विषयमा मन्त्रालय संवेदनशील छ। उहाँहरूको पारिश्रमिकको उचित व्यवस्थापनमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने हुँदा सबै तहका सरकारहरूको सहभागिता यो विषयलाई सम्बोधन गर्न मैले निरन्तर प्रयास जारी राख्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु।